नमस्ते सबैलाई अब हामीले कुरा गरिरहेथ्यौ प्रीवियस लेक्चरमा चाहिँ ग्राम पोजिटिभ कोकाईहरुको बारेमा जसको अन्तर्गत ग्राम पोजिटिभ ब्याक्टेरिया जसमा बेसिलाई कोकाई र हामीले ब्रान्चिङ फिलामेन्टस ब्याक्टेरिया कुरा गर्यौ जसमा चाहिँ कोकाईमा पनि क्याटालाइज टेस्ट पोजिटिभ अन्तर्गत स्टाफिलोकोकस अरियस जुन क्लस्टर अफ फर्ममा हुन्छ र त्यसमा पनि यदि हामीले कोगुलेस टेस्ट गर्यो भने स्टाफिलोकोकस अरियस छुटिन्छ यदि कोगुलेस नेगेटिभ भयो भने त्यसलाई हामीले दुईटा सोच्न सक्छौँ स्टाफिलोकोकस सेप्रोफाइटिकस र स्टाफिलोकोकस इपिडर्मिडिस यो दुईटीमध्ये छुट्टी टेस्ट चाहिँ जुन हामीले गर्छौँ छुट्याउनलाई नोभाइसिन टेस्ट नोभाइसिन यदि सेन्सिटिभ छ भने इपिडर्मिडिस हुन्छ यदि रेजिस्टेन्ट छ भने सेप्रोफाइटिकस हुन्छ थ्रो ग्राम पोजिटिभ ब्याक्टेरिया क्याटालाइज ग्रोथ भयो स्टेनमा ग्राम पोजिटिभ छ क्याटालाइज पोजिटिभ छ क्याटालाइजले के गर्छ छुट्याउँछ डिभाइड गर्छ ब्रेकडाउन गर्छ क्याटा भनेको ब्रेकडाउन मेटाबोलिजम हुन्छ त्यो चाहिँ स्ट्रेप्टोकोकस र स्टाफिलोकोकसलाई छुट्याउँछ क्याटालाइज टेस्टमा हामीले 3% हाइड्रोजन पेरोक्साइड युज गर्छौँ र त्यहाँ बबल प्रड्युस हुन्छ सो यदि क्याटालाइज टेस्ट पोजिटिभ छ भने स्टाफिलोकोकस ग्रुप आयो र त्यस अन्तर्गतमा पनि स्टाफोरिस छुट्याउनलाई कोगुलेस टेस्ट गर्न सक्यौँ यदि कोगुलेस नेगेटिभ छ भने हामीले स्टाफिलोकोकस सेप्रोफाइटिकस जुन चाहिँ सेक्सुअली एक्टिभ फिमेलहरूमा युटिआई गराउँछ र इपिडर्मिडिस जो चाहिँ हामीले नर्मली चाहिँ के गराउँछ त भन्दाखेरि इम्प्लान्ट रिलेटेड इन्फेक्सनहरू क्याथेटर रिलेटेड इन्फेक्सनहरू र न्युरोनल बेबीहरूमा न्युबोर्न बेबीमा सेप्सिस गर्ने काम गर्छ सो त्यसलाई चाहिँ हामीले छुट्याउन नोभाइसिन यदि जुन सेन्सिटिभ हुन्छ यानि कि इपिडर्मिडिस यसको वरिपरि ग्रो हुँदैन यसको हारी मर्छ त्यो चाहिँ इपिडर्मिडिस हुन्छ यदि रेजिस्टेन्ट छ भने त्यो सेप्रोफाइटिकस हुन्छ र यसरी हामीले स्पेसिस लेभलसम्म छुट्याउन सक्छौँ आजको हाम्रो मेन टपिक चाहिँ क्याटालाइज नेगेटिभ अन्तर्गत पर्नको जान्छ जुन चाहिँ स्ट्रेप्टोकोकस ग्रुप हो जुन चाहिँ ग्राम पोजिटिभ कोकाई जुन चाहिँ क्याटालाइज टेस्ट नेगेटिभ आयो नेगेटिभ आउने बित्तिकै हाम्रो स्ट्रेप्टोकोकसमा आउँछ स्ट्रेप्टोकोकसहरू के हुन्छ चेन या पेयरमा बस्छन् यो स्ट्रेप्टोकोकस ग्रुपमा पनि थुप्रै अर्ग्यानिजमहरू छन् त्यसलाई हामीले चाहिँ कुन कुन अर्ग्यानिजम जस्तै कि स्ट्रेप्टोकोकस निमोनी भिरिडेन्स स्ट्रेप्टोकोकाई स्ट्रेप्टोकोकस एगलिक्सी स्ट्रेप्टोकोकस पायाजेन्स होइन इन्टरकोकस फिसियम फिकालिस र बोबिस यिनीहरू स्ट्रेपलाई हामीले स्पेसिस लेभलसम्म डायग्नोसिस गर्न के गर्नुपर्छ त भन्दाखेरि यिनीहरूलाई हामीले तिनवटा ग्रुपमा डिभाइड गरेका छौँ अल्फा हेमोलाइसिस बिटा हेमोलाइसिस भनेको कम्प्लिट हेमोलाइसिस र गामा भनेको नो हेमोलाइसिस अल्फामा चाहिँ पार्सियल हेमोलाइसिस हुन्छ एउटा ब्लड अगार भनेको नर्मल हाम्रो जस्तो ब्लडमा ब्याक्टेरिया ग्रो हुन्छ त्यस्तै अगार पनि हामीले इन्भाइरोमेन्ट बनाएको हुन्छ जहाँ चाहिँ ब्याक्टेरियालाई प्रपर टेम्परेचर पिएच र सबै खानेकुराहरू व्यवस्था गरेका हुन्छौँ त्यो ब्लड अगारमा आरबिसीलाई जसले चाहिँ अलिकति पार्सियली मात्रै हेमोलाइसिस गर्छ भने र पार्सियल आरबिसी जब पार्सियली हेमोलाइस हुन्छ त्यसपछि त्यहाँ चाहिँ बिलिभर्डिन भन्ने पिगमेन्ट हुन्छ त्यो रिलिज भएको हुनाले त्यसको ब्याकग्राउन्ड ग्रिन देखिन्छ जुन चाहिँ कम्प्लिट आरबिसी लाइसिस गर्न सक्छ त्यसलाई चाहिँ क्लियर जोन भन्छौँ त्यसलाई भन्छौँ कम्प्लिट हेमोलाइसिस जुन चाहिँ कुनै पनि हेमोलाइसिस गराउँदैन त्यसलाई हामीले भन्छौँ गामा हेमोलाइसिस सो यदि क्याटालाइज ग्राम पोजिटिभ ब्याक्टेरिया कोक्का जुन चाहिँ क्याटालाइज नेगेटिभ छ यानि कि त्यसको मिनिङ भनेको स्ट्रेप्टोकोकस ग्रुपमा पऱ्यो त्यो स्ट्रेप्टोकोकस ग्रुपमा पर्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि ओके त्यसको हेमोलाइसिस हेरौँ अल्फा पार्सियल हेमोलाइसिस छ या कम्प्लिट हेमोलाइसिस छ क्लियर जोन छ या हेमोलाइसिस छँदै छैन यदि पार्सियल हेमोलाइसिस छ भने हामीले के बुझ्छौँ भने ओके दुईवटा अर्ग्यानिजम हुनसक्छ स्ट्रेप्टोकोकस निमोनी या भिरिडेन्स स्ट्रेप्टोकोकाई स्ट्रेप्टोकोकस निमोनीले के गराउँछ निमोनिया गराउँछ ब्रिडेन्स स्ट्रेप्टोकोकाइले के गराउँछ जुन नर्मल फ्लोरामा हाम्रो माउथको त्यसले हामीलाई इन्फेक्टिभ इन्डोकार्डाइटिस डेभलप गर्छ अब यदि ब्लड अगारमा ग्रो हुँदाखेरि पार्सियल हेमोलाइसिस ग्रो भन्छ र त्यसपछि हामीले दुईवटा अर्ग्यानिजम सोच्न सक्छौँ र त्यो दुईवटा अर्ग्यानिजम पनि कुन हो त एक्चुली पेसेन्ट केमा सफर भइरहेछ निमोनिया भइरहेछ या कि इन्फेक्टिभ इन्डोकार्डाइटिस डेभलप भइरहेछ त्यो छुट्याउनलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यो अर्ग्यानिजमको स्पेसिसमा पुग्नलाई हामीले अप्टोजेन सेन्सिटिभिटी या बायोसेलुलिटी टेस्ट हुन्छ अप्टोजेन सेन्सिटिभिटी या बायोअवेलेबिलिटी योमा के हुन्छ भन्दाखेरि अप्टोजेन एउटा डिस्क हुन्छ एउटा ब्लड अगार प्लेट हुन्छ त्यसमा हामीले अप्टोजेन डिस्क हाल्छौँ र यो ब्याक्टेरियालाई चाहिँ लङ कल्चर गरेर ग्रो गराउँछौँ यदि त्यसको वरिपरि ग्रो हुँदैन त्यो अप्टोजेन वरिपरि मर्छ सेन्सिटिभ छ भनेपछि हामीले के बुझ्छौँ त भन्दाखेरि ओके दिस इज स्ट्रेप्टोकोकस निमोनिया इभन दिस इज बायोअवेलेबिलिटी यानि कि बायोमा ग्रोथ हुँदैन बायोमा सबै ग्रोथ चाहिँ क्लियर भएर जान्छ यदि अप्टोजेन र बायोमा राख्दा राख्दै पनि त्यसको वरिपरि पनि ग्रोथ हुन्छ भने त्यो चाहिँ पक्कै पनि त्यो मान्छेलाई निमोनियासँग रिलेटेड या स्ट्रेप्टोकोकस निमोनिया चाहिँ इन्फेक्सन भएन त्यसलाई चाहिँ भएको चाहिँ भिरिडेन्स स्ट्रेप्टोकोकाई जुन चाहिँ माइटिस म्युटेन्स सेङ्गिन्स र सेलिभेरिस अन्तर्गत पर्छ त्यसले चाहिँ नर्मल फ्लोरा हो तर इन्फेक्टिभ भएर एन्डोकार्डाइटिस गराउँछ सो ग्राम पोजिटिभ क्याटालाइज नेगेटिभ स्ट्रेप्टोकोकस स्ट्रेप्टोकोकस पनि ग्रोथमा ब्लड अगारमा पार्सल हेमोलाइसिस त्यसलाई चाहिँ हाम्रो फर्दर अप्टोजेन या बायोसेलुलर टेस्ट गर्दाखेरि यदि त्यो सेन्सिटिभ छ भने स्ट्रेप्टोकोकस निमोनी यदि त्यो होइन भने स्ट्रेप्टोकोकस भिरिडेन्स अन्तर्गतको अर्ग्यान छ यसरी हामीले छुट्याउन सक्छौँ त्यस्तै ग्राम पोजिटिभ नै छ क्याटालाइज टेस्ट गर्दा नेगेटिभ आयो ओभियसली स्ट्रेप्टोकोकस ग्रुपमा पऱ्यो स्ट्रेप्टोकोकस ग्रुपमा पर्ने बित्तिकै ग्रोथ चाहिँ ब्लड अगारमा चाहिँ कम्प्लिट हेमोलाइसिस देखायो एकदम क्लियर जोन देखायो ब्याक्टेरिया वरिपरि
त्यसपछि के बुझ्न सक्छौँ ए त्यो दुईवटा अर्गानिजम हुन सक्छ ग्रुप ए यानि कि स्ट्रेप्टोकोकस पाइजेन्स र ग्रुप बी जसको स्ट्रेप्टोकोकस एगेलेक्सी नाम छ ग्रुप बी स्ट्रेप्टोकोकाई जुन भन्छौँ र ग्रुप ए भनेको ग्रुप ए स्ट्रेप्टोकोकस पाइजेन्स अब यो दुईवटा अर्गानिजम के हुन्छ भने एउटाले चाहिँ हाम्रो सोर थ्रोट फेरेन्जियल स्ट्रेप्टोकोकल फेरेन्जाइटिस गराउँछ र अर्कोले चाहिँ बच्चाहरूमा न्युबर्नमा चाहिँ मेनिन्जाइटिस गराउँछ स्ट्रेप्टोकोकस एगेलेक्सीले अब छुट्याउने कसरी त भन्दा नि ओके ग्राम स्टेन गर्दा ग्राम पोजिटिभ आयो क्याटलिस्ट टेस्ट गर्दा निगेटिभ भइरहेछ निगेटिभ हुने बित्तिकै हामीले के गर्यो भन्दाखेरि हेमोलाइसिसमा ध्यान दियौँ हेमोलाइसिसमा बिटा हेमोलाइसिस यानि कम्प्लिट हेमोलाइसिस छ भने ओके यो स्ट्रेप्टोकोकस पाइजेन्स या एगेलेक्सी हुनसक्छ त्यो दुइटालाई कसरी छुट्याउने त कुन हो एक्चुअली स्ट्रेप्टोकोकस पाइजेन्ससम्म कसरी पुग्ने त भन्दाखेरि हामीले बेसिट्रासिन भन्ने एउटा ड्रग हुन्छ बेसिट्रासिन ड्रग हाल्छौँ र त्यसको वरिपरि यदि ग्रोथ हुन्छ भने रेजिस्टेन्स छ भने त्यो स्ट्रेप्टोकोकस एगेलेक्सी भयो यदि त्यो ग्रोथ हुँदैन सेन्सिटिभ छ भने स्ट्रेप्टोकोकस पाइजेन्स भयो स्ट्रेप्टोको पाइजेन्सले हामीले थ्रोट स्वाबमा स्ट्रेप्टोकोकस पाइजेन्स डेभलप हुन्छ स्ट्रेप्टोको एगेलेक्सी मेल्ली चाहिँ हाम्रो सिएसएफमा बच्चामा न्युबर्नमाहरूमा देखिन्छ र यसरी हामीले अर्गानिजमलाई स्ट्रेप्टोकोकस एगेलेक्सी या पाइजेन्सले छुट्याउने हामीले कम्प्लिट हेमोलाइसिस छ भने बेसिट्रासिन सेन्सिटिभिटी टेस्ट गर्न सक्छौँ त्यसको वरिपरि यदि सेन्सिटिभ छ यदि चाहिँ ग्रो हुँदैन त्यो पनि स्ट्रेप्टोकोकस पाइजेन्स हो यदि ग्रो हुन्छ भने स्ट्रेप्टोकोकस एगेलेक्सी त्यस्तै गामा हेमोलाइसिस एउटा ग्रुप अफ ब्याक्टेरिया जुन ग्राम पोजिटिभ छ क्याटलाइस टेस्ट गर्यो निगेटिभ आयो ब्लड अगारमा ग्रो गर्यो कुनै पनि हेमोलाइसिस डेभलप गरेन त्यसपछि हामीले के सोच्छौँ ए इन्ट्रोकोकस या ग्रुप डी स्ट्रेप्टोकोकस यानि कि स्ट्रेप्टोकोकस बोबिस हुनसक्छ अब त्यसलाई चाहिँ हामीले नो हेमोलाइसिस बट ग्रोज इन बाइल युनियर बाइलमा चाहिँ ग्रोथ हुन्छ त्यसरी चाहिँ हामीलाई फर्दर कन्फर्मेसन तर यो दुईवटा मध्ये छुट्याउने कसरी इन्ट्रोकोकस स्पेसिस हो कि स्ट्रेप्टोकोकस बोबिस हो त्यसलाई छुट्याउन हामीले के गर्छौँ 6.5% एनएससिएलमा ग्रोथ गराउँछौँ यदि 6.5% एनएससिएलमा ग्रोथ हुँदैन यानि कि सेन्सिटिभ छ यो 6.5% एनएससिएलले स्पेसिस मर्छ ब्याक्टेरिया मर्छ ग्रोथ हुँदैन भनेपछि त्यो चाहिँ इन्ट्रोकोकस स्पेसिस हो त्यो चाहिँ कुन कुन एन्ट्रोकोकस पिसिएम र इन्ट्रोकोकस फिकालिस पर्छ त्यही कुरामा यदि हामीले ग्रोथ हुन्छ 6.5% एनएससिएलमा त्यो भने चाहिँ इन्ट्रोकोकस स्पेसिस के अरे स्ट्रेप्टोकोकस बोबिस स्पेसिस पऱ्यो र यसरी हामीले चाहिँ यदि स्ट्रेप्टोकोकस बोबिस हो भने हाम्रो 6.5% एनएससिएलमा मजाले ग्रो गर्छ अब स्ट्रेप्टोकोकस बोबिसले गराउँछ के त भन्दाखेरि स्ट्रेप्टोकोकस बोबिसले नर्मली चाहिँ हाम्रो इन्टेस्टाइनमा चाहिँ यदि क्यान्सर छ भने बल्ल यो ब्लडमा देखिन्छ अदरवाइज इन्ट्रोकोकस चाहिँ भेरी कमन अर्ग्यानिजम हो यसले चाहिँ हस्पिटल एक्वायर्ड इन्फेक्सनहरू र साथसाथै वुन्ड इन्फेक्सन युरिन ट्र्याक्ट इन्फेक्सनमा देखिन्छ सो क्याटलाइज पोजिटिभ क्याटलाइज ग्राम पोजिटिभ क्याटलाइज नेगेटिभ स्ट्रेप्टोकोकस ग्रुपमा स्ट्रेप्टोकोकस ग्रुपमा पनि कुन अल्फा हेमोलाइसिस कि बिटा हेमोलाइसिस कि गामा हेमोलाइसिस अल्फा हेमोलाइसिस स्ट्रेप्टोकोकस निमोनी र भिरिडियन्स त्यो छुट्याउने कसरी भन्दाखेरि अप्टोजिन एन्ड बायोसल्भेटी टेस्ट जुन सेन्सिटिभ त्यो स्ट्रेप्टोकोकस निमोनी जुन रेजिस्टेन्ट त्यो भिरिडियन्स स्ट्रेप्टोकोकाई सेम ग्राम पोजिटिभ क्याटलाइज नेगेटिभ स्ट्रेप्टोकोकस ग्रुप कम्प्लिट हेमोलाइसिस के हुनसक्छ स्ट्रेप्टोकोकस एगेलेक्सी र पाइजेन्स छुट्याउने कसरी बेसिट्रासिन टेस्टबाट बेसिट्रासिन सेन्सिटिभ छ भने त्यो स्ट्रेप्टोकोकस पाइजेन्स यदि बेसिट्रासिनले सेन्सिटिभ छैन मर्दैन भने त्यो स्ट्रेप्टोकोकस एगेलेक्सी त्यस्तै ग्राम पोजिटिभ क्याटलाइज नेगेटिभ स्ट्रेप्टोकोकस तर ब्लड अगारमा कुनै पनि हेमोलाइसिस प्रोड्युस गर्दैन त्यो के हुनसक्छ इन्ट्रोकोकस हुनसक्छ या स्ट्रेप्टोकोकस बोबिस हुनसक्छ त्यसलाई कसरी छुट्याउने 6.5% ग्रो गराउने यदि ग्रो हुन्छ भने त्यो स्ट्रेप्टोकोकस बोबिस हो यदि ग्रोथ हुँदैन सेन्सिटिभ छ भने त्यो इन्ट्रोकोकस फिकालिस र इन्ट्रोकोकस फिसियम हेर्दाखेरि यो सिम्पल देखिए पनि यसबाट तपाईँलाई केही न केही क्वेसन मेडिकल इन्ट्रान्स एक्जाम सन्दर्भमा आइ नै रहेको हुन्छ दिस इज भेरी इम्पोर्टेन्ट फर USMLE पोइन्ट अफ भ्यू एज वेल सो इफ यु आर USMLE स्टुडेन्ट एन्ड इन्टरनेसनल स्टुडेन्ट यु क्यान फाइन्ड दिस लेक्चर इन इङ्ग्लिस इन युर प्लेलिस्ट इन अफ युर USMLE सेक्सन थ्याङ्क यू